Hello everyone, welcome to new vlog. This is your boy Brian West. Today we are going to swimming pool. I got my towel and other things right here. Let's go and rock. यहाँ हेर्नु अमेरिकामा नि यस्तो सोल्टीहरूले आफै गाडी बनाउँदो रहेछन्। पुरा गाडी तल बसेर टक्क कडा हुन्छ यस्तो बनाएको क्या अब गाह्रो भयो क्या अब किनभने यहाँसम्म चाहिँ यहाँ यति हातमा डुब्दैन क्या यो लाइन पनि के त यो त राइटतिर डुब्दैन लेफ्टतिर डुब्दैन जाऊँ न चेन्ज गर्न जाऊँ आउन दियो सर यो फर्स्ट टाइम म यो मान्छे देखेको बिना आइडी कार्ड यता केही हुँदैन सब खेल्न जान्छ त नौटंकी गरेर भनिदिइराखे होला जाम एट योर ओन रिस्क हो भने नि लुगा खोलिदिने र हान्दिहाल्ने कडै छ हामी चाहिँ हेरेको हेरे खै दाइ एक लट हान्दिनु न त ल्याब एक ल्याब पानीमा हाल्छु क्या हल्का तल जानुहुन्छ भने यस्तो हाल्छु है त हल्का हाल्छु किन धेरै त हाल्दैन बिग्रियो भने त्यसलाई हाल्यो ल तल जानु तल जुब्दी पुरै लिएर यसलाई तल बस्छु ल जाऊँ रेडी सबैको आउँदैन सबैको आइरहेछ एक दुई तिन चार यतै पढाउँछु पछि तपाईँले चर्ती कला गरे अरू कसैको केही छ कला अरू केही छ कला यहाँ पुरा कला अहिले भाइरल हुन्छ ल चड्डी नै गुलो चाहिँ फेरि म त हालिदिन्छु कडा गर्दैछ दाइर त्यसको लाज लगाउनु हुन्छ दाइको ल दाइ जाने ए ल स्विमिङै गर्नु न त्यहीँसम्म जाने मेरो कडै भयो